नमस्कार, म विज्ञान विषय शिक्षण सहजीकरण शिक्षक तथा सोमेश्वर माविका शिक्षक प्रेमलाल विश्वकर्मा माडी एफएम को सहयोगमा माडी नगरपालिकाद्वारा सञ्चालित रेडियो पाठशाला कार्यक्रममा कक्षा 9 का भाइ बहिनीहरूलाई स्वागत छ। आजको विज्ञान विषयको बसाइमा रसायन विज्ञानको पहिलो पाठ एकाइ 8 तत्त्वहरूको वर्गीकरणको बारेमा छलफल गर्दछौँ। भाइ बहिनी हो, तिम्रो विज्ञान किताब पल्टाउ त पेज नम्बर 81 एकाइ 8 तत्त्वहरूको वर्गीकरण पेज नम्बर कति रे 81 हामीले योभन्दा अगाडिको बसाइमा भौतिक विज्ञान अन्तर्गत नाप अर्थात् मेजरमेन्ट र जीव विज्ञानको पहिलो पाठ बिरुवा र जनावरको वर्गीकरणको बारेमा छलफल गरिसक्यौँ। भाइ बहिनी हो, म तपाईहरुलाई अघिल्ला कक्षाहरूमा अर्थात् कक्षा 8 मा तत्त्वहरूको बारेमा पढि नै सक्यौँ। तत्त्वहरूलाई मिलाएर अर्थात् वर्गीकरण गरेर टेबल बनाइएको हुन्छ। त्यसलाई पेरियोडिक टेबल भनिन्छ। म तपाईहरुलाई कक्षा 8 को आधारमा तत्त्वहरूको नामको बारेमा स्मरण गराउन चाहन्छु। पारमाणिक संख्या 1 देखि 10 सम्मका तत्त्वहरूको नाम भाइ बहिनीहरूले भन्न सक्छौ? हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन। धन्यवाद, राम्रोसँग भन्यौ। त्यसै गरी प्रभात बाबु, तिमीले 11 सोडियम देखि भन्दै जाऊ त। सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, फ्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम। धन्यवाद, दुवै भाइ बहिनीहरूले राम्रोसँग तत्त्वहरूको नाम पारमाणिक संख्या 1 देखि 20 सम्मका स्मरण गरिसक्यौ। हामीले तत्त्व भनेको के हो, तत्त्वको किन वर्गीकरण गरिन्छ भनेर कक्षा 8 मा पढेर आइसकेका छौँ। यस कक्षामा अर्थात् कक्षा 9 मा तत्त्वहरूको वर्गीकरण किन पढ्छौँ, यो पाठ पढिसकेपछि के कुरा सिक्दछौँ, ती कुराहरूलाई म बुदागत रूपमा राख्दछु। पहिला त्यसतर्फ जाउँ है। नम्बर 1, तत्त्वमा परमाणुहरूको संरचना स्पष्ट हुने गरी इलेक्ट्रोनिक विन्यास देखाउन सक्नु पर्दछ। के गर्न सक्नु पर्दछ भने तत्त्वमा परमाणुहरूको संरचना स्पष्ट हुने गरी इलेक्ट्रोनिक विन्यास देखाउन सक्नुपर्छ। त्यसै गरी संयोजकताको परिभाषित गर्न सक्नु पर्दछ। संयोजकताको परिभाषित गर्नु सक्नु पर्दछ। रेडिकल र आयोनलाई परिभाषित गर्नु पर्दछ। केही साधारण यौगिकहरूको अणुसूत्र लेख्न हामी सक्षम हुनु पर्दछ। यति चाहिँ यो पाठ पढिसकेपछि जान्नु पर्दछ। यसका अलावा
ज्ञानको क्षेत्र अलि फराकिलो बनाउनको लागि विविध पक्षहरूको पनि जानकारी हुनुपर्छ है। तत्त्व। अहिलेसम्म कतिवटा तत्त्वहरू पत्ता लगाइसकेका छन् होला? अहिलेसम्म कतिवटा तत्त्वहरू पत्ता लगाइसकेका छन् होला? प्राकृतिक अवस्थामा कतिवटा? कृत्रिम अर्थात् वैज्ञानिकहरूले प्रयोगशालामा कतिवटा तत्त्वहरू निर्माण गरिसकेका छन्? अघिल्लो कक्षाको आधारमा तिमीहरू सम्झँदै गर है। अब हामीहरूले दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू 1-2 वटा भन त। जस्तै हाम्रो घरमा भान्साकोठामा खेतीबारीमा प्रयोग हुने हँसिया, कोदालो, ढोकामा प्रयोग हुने ताला चापी, गाग्री। अझ तिम्रो विद्यालयमा तिमी कहाँ बस्छौ त? बेन्चमाथि हैन? बेन्चकै कुरा गर। घन्टी, कम्प्युटर, यी वस्तुहरू केबाट बनेका हुन्छन्? पक्कै पनि यी वस्तुहरू फलाम, तामाको प्रयोग भएका हुन्छन्। के को प्रयोग भएको हुन्छन् रे? फलाम, तामा आदि वस्तुहरूको प्रयोग भएका हुन्छन्। अझ कतिपय नानी बाबुहरूले हातमा लगाएको गहना अर्थात् हातमा गलामा लगाएका गहनाहरू कुनै चाँदीका त कुनै सुनले बनेका हुन्छन्। यी सबै के हुन् त? तत्त्वहरू हुन्। तामा, सुन, चाँदी आदि के का उदाहरण हुन् त? तत्त्वहरूका उदाहरण हुन्। हो, तत्त्वहरू त हामीले देखिरहेका छन्, तर यसलाई बुझ्न अलि कठिन परेको रहेछ। अब भाइ बहिनी हो, हामीले के भन्न सक्छौँ भने जुन पदार्थलाई टुक्राएर त्योभन्दा सरल पदार्थ प्राप्त गर्न सक्दैनौँ भने त्यो वस्तुलाई तत्त्व भनिन्छ। फेरि सुन त भाइ बहिनी हो, तत्त्वको परिभाषा जुन पदार्थलाई टुक्राएर त्योभन्दा सरल पदार्थ प्राप्त गर्न सक्दैनौँ भने त्यो वस्तुलाई तत्त्व भनिन्छ। जस्तै फलामलाई टुक्राएर फलामकै परमाणु भन्दा अन्य परमाणु प्राप्त गर्न सकिँदैन। फलामलाई टुक्राएर फलामका परमाणु भन्दा अन्य परमाणु प्राप्त गर्न सकिँदैन। त्यसैले फलाम के हो त? तत्त्व हो। परमाणुहरू इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन मिलेर बनेको हुन्छ। ल, अघि नै मैले तिमीहरूलाई भनेको थिएँ प्राकृतिक रूपमा हालसम्म कतिवटा तत्त्वहरू छन् भने 92 वटा तत्त्वहरू। कतिवटा रे? 92 वटा तत्त्वहरू पत्ता लगाएका छन् र 26 वटा तत्त्वहरू चाहिँ वैज्ञानिकहरूले प्रयोगशालामा
तयार पारिसकेका छन्। जम्मा कृत्रिम 26 वटा, प्राकृतिक 92 वटा। जम्मा कति भयो त? 118 वटा तत्त्वहरू पत्ता लगाइसकेका छन्। फेरि सुन त, 92 वटा प्राकृतिक रूपमा र 26 वटा कृत्रिम रूपमा बनिसकेका छन्। जम्मा कति भयो त? 118। जम्मा कति भयो त? 118 वटा तत्त्वहरू अहिले पत्ता लगाइसकेका छन्। त्यसका उदाहरण अघि नै भइसक्यो होइन? सुन, तामा, फलाम जानकारी भइसक्यो। अब म अर्को महत्त्वपूर्ण तत्त्वको बारेमा जानकारी गराउँछु। प्राकृतिक रूपमा सबैभन्दा गरुङ्गो तत्त्व के होला? प्राकृतिक रूपमा सबैभन्दा गरुङ्गो तत्त्व के होला? युरेनियम। सङ्केत के हो? U92। U92 कुन अर्थमा यो तत्त्व अथवा धातु महत्त्वपूर्ण छ भने अलिकति मात्र यसको प्रयोग गरियो भने धेरै मात्रामा ऊर्जा उत्पादन गर्न सकिन्छ। अलिकति मात्र यसको प्रयोग गरियो भने धेरै मात्रामा ऊर्जा उत्पादन गर्न सकिन्छ, जसले गर्दा भविष्यमा आउने ऊर्जा सङ्कट पर धकेल्न मद्दत गर्दछ। विकसित राष्ट्रहरूले युरेनियमलाई आणविक हात हतियार तयार गर्न प्रयोग गरिरहेका छन्। हाम्रो देशमा पनि युरेनियमको भण्डारण रहेको विभिन्न पत्रपत्रिका तथा समाचारहरूले भनी आइरहेका छन्। हाम्रो देशको उत्तरतर्फ पर्ने कुन जिल्ला त? मुस्ताङ जिल्लामा युरेनियमको खानी भएको कुरा आएको छ। तर अझै यसको बारेमा अनुसन्धान खोज पताल गर्न बाँकी नै छ है। भाइ बहिनी हो, म तपाईहरुलाई यसको बीचमा एउटा सामान्य ज्ञानको प्रश्न दिन चाहन्छु। सबैभन्दा हलुका तत्त्व कुन हो? सबैभन्दा हलुका तत्त्वको नाम के हो? अर्को प्रश्न, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को थिए? आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को थिए? भाइ बहिनी हो, यसको उत्तर अर्को बसाइमा भन्ने छौँ। आफ्नो छर छिमेकी अर्थात् बाबुआमा, दाजुभाइ बहिनीसँग सोधेर अथवा पुस्तकको सहायताले भन्ने छौँ। अब म परमाणुको संरचना र इलेक्ट्रोनिक विन्यास, स्ट्रक्चर अफ एटम एन्ड इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा छलफल गर्न गइरहेको छु। ल सुन। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन मिलेर परमाणु बन्दछ।
परमाणु केबाट बनेको हुन्छ भने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन मिलेर परमाणु एटम बन्दछ। प्रोटोन र न्युट्रोनहरू परमाणुको न्युक्लियसमा रहेका हुन्छन् भने इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि घुम्दछ। जसरी सौर्य परिवारमा केन्द्रमा सूर्य रहेको हुन्छ भने सूर्यको वरिपरि ग्रहहरू घुम्दछन्। ग्रहहरू इलेक्ट्रोन भनेर स्मरण गर। केन्द्रमा सूर्यको ठाउँमा प्रोटोन र न्युट्रोन रहेको हुन्छ। यसलाई यसरी कल्पना गर्न पनि सकिन्छ। परमाणुको केन्द्रलाई न्युक्लियस भनिन्छ, जसमा प्रोटोन र न्युट्रोन रहेका हुन्छन्। इलेक्ट्रोन न्युक्लियसलाई घुम्ने बाटालाई के भनिन्छ? कक्ष वा सेल भनिन्छ। इलेक्ट्रोनले न्युक्लियसलाई घुम्ने बाटालाई कक्ष वा सेल भनिन्छ। अर्को शब्दमा सेललाई अर्बिट पनि भन्ने चलन छ। के भन्ने चलन छ अरे सेललाई? अर्बिट। विभिन्न आकारका सबसेलहरू मिलेर सेल बनेको हुन्छ। त्यस्ता सबसेलहरू कुनै गोलाकार र कुनै डमरू आकारका हुन्छन्। अब हामी परमाणुका सेलमा हुने सबसेलहरू र तिनमा अड्न सक्ने अधिकतम इलेक्ट्रोनहरूको सङ्ख्या तालिकाबाट अध्ययन गरौँ। भाइ बहिनीहरूले पनि तिम्रो पुस्तकको विज्ञान पुस्तकको पेज नम्बर 82 पल्टाऊ। पेज नम्बर कति रे? 82। त्यसको आधारमा है त भाइ बहिनी हो हैन? यो तालिका छ। सेलहरू, मुख्य सेलहरू के हुन् त? KLMN। मुख्य सेलहरू के हुन् त? KLMN। सब सेलहरू के हुन्? SPDF। है त भाइ बहिनी हो? के सब सेलमा के भन्ने मुख्य सेलमा कुन सब सेल रहेको हुन्छ त? S। L मा कतिवटा सब सेल त? SP। M मा SPD। N मा कतिवटा सब सेल त? 4 वटा। SPDF। SPDF। S भन्ने सब सेलमा रहन सक्ने इलेक्ट्रोनको सङ्ख्या कति हुन्छ त? 2। P मा कतिवटा? 6। D मा कतिवटा? 10। F मा 14 वटा। फेरि एकपल्ट सुन। S मा कतिवटा इलेक्ट्रोन रहन सक्छ? 2। P मा 6। D मा 10। F मा 14 वटा। अब भाइ बहिनी हो, इलेक्ट्रोनिक विन्यास भनेको के हो त भन्दाखेरि ल सुन। परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमको आधारमा विभिन्न सेल तथा सबसेलहरूमा मिलेर बस्ने तरिकालाई इलेक्ट्रोनिक विन्यास अर्थात् इलेक्ट्रोनिक कन्फिगरेसन भनिन्छ। फेरि सुन्नुहोस् त। परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमको आधारमा विभिन्न सेल तथा सबसेलहरूमा मिलेर बस्ने तरिकालाई इलेक्ट्रोनिक विन्यास भनिन्छ। अब सुन फेरि भाइ बहिनी हो अर्को
परमाणुको इलेक्ट्रोनिक विन्यास दुई तरिकाबाट गर्न सकिन्छ। फेरि सुन त भाइ बहिनी हो, परमाणुको इलेक्ट्रोनिक विन्यास दुई तरिकाबाट गर्न सकिन्छ। पहिलो तरिका अनुसार इलेक्ट्रोनहरूलाई केवल सेलहरूमा मात्र राखिन्छ। KLMN केवल केमा मात्रै राख्न सकिन्छ रे? सेलहरूमा। ती सेलहरू के हुन्? KLMN राखिन्छ भने दोस्रो तरिका अनुसार इलेक्ट्रोनहरूलाई सब सेलहरूमा पनि राखिन्छ। कुन सेलमा राखिन्छ रे? सब सेलहरूमा पनि राखिन्छ। सेललाई सङ्ख्याले पनि जनाइन्छ। जस्तै सेल KLMN लाई पहिलो सेल K लाई 1, दोस्रो L 2, M 3, N 4। सेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्दा अधिकतम रूपमा पहिलो सेलमा कतिवटा इलेक्ट्रोन रहन सक्छ त? 2 वटा। के को आधारमा रे भाइ बहिनी हो? सेलको आधारमा। दोस्रो सेलमा 8 वटा, तेस्रो सेलमा 18 वटा र चौथो सेलमा 32 वटा इलेक्ट्रोन अटाउन सक्छन् भनेर बोहर बरी स्किम अनुसार बोहर भन्ने वैज्ञानिकले 2n² भन्ने सूत्रलाई प्रतिपादन गरे। कुन सूत्र त भाइ बहिनी हो? 2n² भन्ने सूत्र। कुन वैज्ञानिकले? बोहर भन्ने वैज्ञानिकले। यस अन्तर्गत n ले सेलको सङ्ख्यालाई जनाउँछ। 2n² को सूत्रको n ले के जनाउँछ त? n ले के जनाउँछ? सेलको सङ्ख्यालाई जनाउँछ। n 1, 2, 3, 4, 5 आदि। जस्तै पहिलो सेलमा वा के सेलमा 2 इन्टु पहिलो भएको हुनाले n को ठाउँमा 1 को स्क्वायर, 2 एकाने 2। दोस्रो सेल L 2 इन्टु 2 को स्क्वायर बराबर 2 इन्टु 4 कति भयो त? 2 चौको 8। त्यसै गरी तेस्रो सेलमा 18, चौथो सेलमा 32। है भाइ बहिनी हो। अब भाइ बहिनी हो, समयलाई ख्याल गर्दै म तपाईहरूलाई आजको समय यही नै बिट मार्न गइरहेको छु। यसरी सक्नुभन्दा अगाडि तपाईहरूलाई केही गृह कार्यको लागि प्रश्नहरू टिप्नुहोस् है। ल, कापी कलम झिक्नुहोस् त। ल, मैले सुरु गरेँ है। प्रश्न नम्बर 1, तत्त्व भनेको के हो? तत्त्व भनेको के हो? प्रश्न नम्बर 2, सङ्केत भनेको के हो? सङ्केत भनेको के हो? निम्नलिखित तत्त्वहरूको सङ्केत लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोस्। सङ्केत भनेको के हो? निम्नलिखित तत्त्वहरूको सङ्केत लेख्नुहोस्। नियोन, फलाम, सल्फर, पोटासियम। फेरि सुन्नुहोस्। नियोन, फलाम, सल्फर, पोटासियम। अर्को प्रश्न, सब सेल भनेको के हो? सब सेल भनेको के हो? SP, D र F सब सेलमा SP, D र F सब सेलमा कतिवटा इलेक्ट्रोन रहन सक्छन्? अर्को प्रश्न,
प्रोटोन र न्युट्रोन बीच दुईवटा फरक लेख्नुहोस्। प्रोटोन र न्युट्रोन बीच दुईवटा फरक लेख्नुहोस्। हस्त भाइ बहिनी हो, तपाईहरूले ध्यानपूर्वक आजको हाम्रो बसाइमा भाग लियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। बर्खाको समय छ, पोखरी ताल नदीको छेउछाउमा नजानुहोला र सम्भावित दुर्घटनालाई मध्यनजर गरी आफ्नो शरीरलाई ख्याल गर्नुहोला। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद। थ्याङ्क यू।